नमस्कार। संसारैभरिबाट हेरिरहनुभएका र नेपालभित्रका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। आज विशेष कारणले म लाइभमा उपस्थित भएको छु र म आज वास्तवमा भन्ने हो भने हाम्रो माइतीघर मण्डलामा हुन गइरहेको आज 2 बजेको प्रदर्शनमा यहाँहरूलाई निमन्त्रणा गर्नको लागि पनि म उपस्थित भएको हुँ। यहाँहरूलाई आज माइतीघर मण्डलामा 2 बजे उपस्थित भएर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्नको लागि उपस्थित भएको हुँ। र यो किन पनि जरुरी छ भने हामीलाई यो अत्यन्त जरुरी पनि भएर गएछ। अहिले देश वास्तवमै गहन सङ्कटको अवस्थामा रहेको छ र यो सङ्कटबाट हामीले देशलाई युवाहरूले नै हामी मुक्त गर्न सक्छौँ, यो युवाहरूले नै यो देशलाई दिशानिर्देश गर्न सक्छौँ भन्ने मेरो गहन विश्वास भएको छ र म युवाहरूलाई देशको राजनीतिमा पनि सक्रिय भएर आउनुपर्ने अब आवश्यकता रहेको कुरा पनि आज बताउन चाहन्छु। र आजको कार्यक्रम भनेको एउटा मोटिभेसनल कार्यक्रम पनि हो। यो कार्यक्रम हामीले गर्जने कार्यक्रम भनेका छौँ, दिल्लीतिर धारे हात पारेर खुकुरी तेर्स्याएर गर्जने कार्यक्रम भनेका छौँ, तर यसमा कसैले पनि खुकुरी बोक्नुपर्ने या त्यस्तो कुनै पनि अवस्था छैन। यो साङ्केतिक रूपमा हामीले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्नेछौँ र आजको यो कार्यक्रममा यहाँहरूलाई आइदिनु हुनको लागि जुनसुकै जस्तोसुकै आज काम भए पनि यो काम आज एक दिनलाई थाँती राखेर 2-3 घण्टाको लागि तपाईँ आइदिनुहोस्। यो मोटिभेसनल कार्यक्रम हुनेछ। मोटिभेसनल भन्नुको मतलब यो प्रेरणा दिने, एक किसिममा हामीभित्र जुन कमी कमजोरीहरू छन्, हामीलाई अहिले यत्रो लकडाउन लामो समयसम्म लकडाउनमा बसेर हामीलाई डिप्रेसन जस्तो अवस्था भएको छ। हरेक मान्छेमा, हरेक युवाहरूमा यो एक किसिमको भाव घर घरमा देखिन्छ। डिप्रेसन, रिग्रेसन, एग्रेसन, एक किसिमको के गरौँ कसो गरौँ भन्ने भाव हामी सबैमा रहेको छ। र यो भावलाई अब शक्तिमा बदल्नको लागि, हाम्रा कमी कमजोरीहरूलाई शक्तिमा बदल्नको लागि आज हामीले यो कार्यक्रम पनि आयोजना गरेका हौँ। आज हामी यो कार्यक्रममा केही कुराहरू गर्छौँ, जस्तो हामीलाई डर छ, इन्डिया खतरनाक छ, इन्डियाले हाम्रो स्वतन्त्रता कुनै पनि बेला खान सक्छ, हामी कहाँ लड्न सक्छौँ भन्ने वास्तवमा यो हामीलाई एउटा भ्रम पनि पारिएको छ। तर मेरो विचारमा इन्डिया भनेको एउटा टोइलेट पेपरको बाग मात्र हो। आज जुन नवनिर्माण सेनाले आयोजना गरेको यो कार्यक्रम छ, यो कार्यक्रम भनेको देशद्रोही, भ्रष्ट र विस्तारवादी भारत विरुद्ध गर्जने कार्यक्रममा तपाईँलाई हामीले निमन्त्रणा गरेका छौँ। यसमा सहभागी बनौँ। अब एमसिसी मात्र होइन, हामी यो कार्यक्रम मार्फत अब एमसिसी मात्र होइन, सबै किसिमका अनुदानहरूलाई खारेज गर्नुपर्छ। अब यो भिख मागेर खाने प्रचलनलाई पूर्ण रूपमा यो देशबाट बन्द गर्नुपर्छ भनेर आजको कार्यक्रममा हामीले एकसाथ उद्घोष गर्ने हो। नेपाली जाति, यो महान जाति, यो वीर जाति अब मागेर खाँदैन भनेर हामीले आज यो पनि शपथ लिनु छ। हामी आज माइतीघर मण्डलामा शपथ खान्छौँ र हामी डराउँदैनौँ भनेर यो हामी डर मनबाट भगाउने एउटा कसम, अर्को शपथ पनि हामी खान्छौँ। र हामी कुनै पनि शक्तिसँग डराउनु पर्ने कुनै पनि आवश्यकता छैन, किनभने हामी आफै शक्तिमान भएका छौँ। हामी आफै शक्तिमान छौँ र कुनै पनि काम गर्न सक्ने सामर्थ्य हामी राख्छौँ। त्यसकारण हामीले डराइरहनु पर्ने कुनै पनि कुरा छैन। र एमसिसी मात्र होइन, मैले भनिरहेको छु सबै खाले अनुदानहरू अहिले यो देशमा मागेर खाने प्रचलन बढेर गएको छ। यो देशका नेताहरू विदेशीबाट नाक हात पैर मारेर यिनीहरू लम्पसार परेर, यिनीहरूका खुट्टामा लम्पसार परेर भिख माग्छन् र त्यो भिख मागेर यहाँ यिनीहरू आफ्नो व्यक्तिगत स्वतन्त्रता, आफ्नो व्यक्तिगत खुसीको लागि सारा पैसाहरू भ्रष्टाचार गरेर सिद्ध्याउने गर्छन्। र यो भ्रष्टाचार रोक्नु पनि अब युवाहरूको प्रमुख दायित्व भएर गएको छ। अब हामी गर्जेनौँ, अब हामी अझै पनि सचेत भएनौँ र हामी सचेत भएर हामीले हरेक एक्टिभिटीमा संलग्न भएर यो देशको मूलधारमा, हामीले मूलधारको राजनीतिमा हामी युवाहरू आउन सकेनौँ, जोडिएनौँ भने वास्तवमा हाम्रो विनाश हुन, हाम्रो भविष्य मात्र होइन, हाम्रा सन्ततिको भविष्य मात्र होइन, अब यो देशकै भविष्य खतरामा परेको अवस्था छ। त्यसकारण यो देशलाई मुक्त गराउनको लागि, यो देशलाई यी भ्रष्टहरूले जुन थुनेर राखेका छन्, अँध्यारो कोठामा थुनेर, अँध्यारो ठाउँमा यो देशलाई थुनेर राखेका छन् र त्यो अँध्यारोबाट, त्यो अन्धकारबाट यो देशलाई उज्यालोतिर लिएर जानको लागि पनि हामीले अब गर्जनु पर्ने भएको छ। देशभरि
देशभरिबाट युवाहरूले गर्जने कार्यक्रम गर्नुपर्छ। अब टोटल एकजना मात्र पनि तपाईँ हुनुहुन्छ भने, केवल एकजना हुनुहुन्छ भने, मलाई कोही साथी हुनुहुन्न म कसरी जाउँ भन्नुहुन्छ भने पनि आज 2 बजे तपाईँ आफ्नो सहरमा आफ्नो ठाउँमा केवल एकजना हुनुहुन्छ भने एकजना मात्र पनि सहरमा ठिङ्ग उभिनुहोस् र एउटा प्ले कार्ड लिएर उभिनुहोस्। यहाँका भ्रष्टाचारका विरुद्धमा, यहाँका दलाल र लेन्डुबेहरूका विरुद्धमा, देशघातीहरूका विरुद्धमा, यो देशलाई वास्तवमा फिजीकरण गर्न लागेका जुन व्यक्तिहरू छन् तिनीहरूका विरुद्धमा एक भएर उभिनुहोस्। तपाईँ एक भएर जब ठिङ्ग उभिनुहुन्छ त्यो उभ्याइ भनेको चट्टान हुन्छ। तपाईँ एउटा मान्छे मात्र चट्टान भएर उभिनु भयो भने तपाईँलाई साथ दिन अरू हजारौं हातहरू बिस्तारै बिस्तारै जोडिनुहुन्छ। मलाई विश्वास छ जोडिनुहुन्छ र तपाईँले साथ पाउनुहुन्छ। त्यसकारण म सचेत नेपालीको एउटा ब्यानर लिएर, एउटा प्ले कार्ड लिएर तपाईँ यी भ्रष्टहरूको विरुद्धमा आफ्नो आफ्नो सहरमा उभिनुहोस् र उभिएर तपाईँ खडा भएर तपाईँ भन्नुहोस् म हरेक भ्रष्टहरूलाई निर्मूल पार्छु, यो देशलाई मुक्त गराउँछु भन्ने यो साहस तपाईँ भर्नुहोस् आफूभित्र र एकपटक गर्जनुहोस्। यो गर्जना एउटा मानिसको गर्जनाको पनि ठुलो असर हुन्छ, ठुलो भूमिका हुन्छ। त्यसकारण मेरो अनुरोध छ यहाँहरूलाई, जो उपत्यकामा हुनुहुन्छ, आज साधन स्रोत छैन, मसँग गाडी छैन, गाडी चलेको छैन भनेर घरमा नबस्नुहोस्। आज तपाईँ माइती घर मण्डलामा जुनसुकै कामहरू भए पनि उपस्थित हुनुहोस् र यो कार्यक्रमलाई हामी एउटा गर्जने कार्यक्रम, यो देशका लेन्डुबेहरू, यो देशका दलालहरू, यो देशका भ्रष्टहरू जो यो देशलाई भित्रभित्रै खोक्रो पारिरहेका छन् तिनीहरूलाई निर्मूल पार्नको लागि हामीले अब आवाज बुलन्द गर्नको लागि पनि उपस्थित हुन जरुरी छ। र भिख मागेर यो देशलाई कति दिन चलाउने, कति दिन यो देशलाई अनुदानको भरमा चलाउने? अनुदान दिनेले के गर्छ? हामी माथि सधैँ हाम्रो आत्मगौरवमाथि, हाम्रो स्वावलम्बीपन जुन स्वभाव छ त्यो माथि सधैँ कुठाराघात गरेको छ। आजसम्म कुनै पनि ठाउँमा हामीले कुनै पनि अनुदानबाट कुनै प्रकारको सहयोग पाएका छौँ भने पनि त्यसबाट हाम्रो स्वाभिमान गिरेको छ। हामी अब यसरी सधैँ आफ्नो स्वाभिमान गिराएर बस्ने होइन, हामी अब जाग्ने बेला आएको छ। मैले बारम्बार भन्ने गरेको छु, हामी सुनको पिरामा बसेर हामी भिख मागिरहेका छौँ। हामीले आफ्ना साधन स्रोतहरूलाई कहिल्यै पनि उपयोग गरेनौँ। यो देशका उद्योग धन्दाहरू यहाँका मानिसहरूले पहिल्यै बेचेर खाएर जहिले पनि यो देशको सेनालाई, यो देशलाई शक्तिविहीन बनाउनको लागि यिनीहरूका हरेक क्रियाकलापहरू, यिनीहरूको राजनीति यो देशलाई शक्तिविहीन बनाउनको लागि भइरहेको छ। यिनीहरू वास्तवमा यो देशका नेताहरू केवल आफ्नो व्यक्तिगत स्वतन्त्रता, आफ्नो परिवारभन्दा माथि उठ्नै सकेका छैनन्। अब हामी सबै युवाहरूले यो देशलाई जोड्नु पनि परेको छ, हामीले जोड्नु परेको छ। किनभने यो देशमा आइएनजिओहरू, एनजिओहरू जुन अहिले देशभित्र बसेर दुले चोरको जस्तो भित्रभित्रै देशलाई सुरुङ बनाएर खोक्रो बनाइरहेका छन्, भित्रभित्रै जर्जर बनाइरहेका छन्, यिनीहरूले हामीलाई लडाउने काम मात्र गरिरहेका छन्। यिनीहरूको जुन सुनियोजित षड्यन्त्र छ, आज हिजो हामी पश्चिमले मात्र यो देशमा हामीलाई लडाउन खोजेको छ भनेर हामी ठान्ने गर्थ्यौँ, तर वास्तवमा यो पश्चिमहरूसँग मिलेर, युरोपियनहरूसँग मिलेर इन्डियनहरूले यो देशलाई चिया पार्न खोजिरहेका छन्, यो देशलाई बर्बाद पार्न खोजिरहेका छन्। हामी आपसमा कहिले मधेसी भनेका छन्, कहिले बाहुन भनेका छन्, कहिले जनजाति भनेका छन्, कहिले हामीलाई अनेक बहानाहरूमा कहिले दलित भनेर हामीलाई उठाएका छन्। एक अर्कासँग लडाउनको लागि उनीहरूले हरदम प्रयास गरिरहेका छन्। त्यसकारण यिनीहरूको यो कुनियतलाई, यो देशप्रति गद्दारी गर्नेहरूलाई हामीले सफल हुन नदिनको लागि पनि हामी एकजुट हुनु अत्यन्तै आवश्यक छ। त्यसकारण मैले यो बारम्बार भन्ने पनि गरेको छु, अब हामी जुटेनौँ भने हामी सकिनेछौँ, हामी सिद्धिनेछौँ। अब यहाँका केही धनी टाठा बाठाहरू त हो अन्त गएर पनि सुविधाहरू प्राप्त गर्न सक्छन्, यिनीहरू विदेशमा बस्न सक्छन्, तर यो देश रहेन भने यहाँका यहाँको गरिबहरूको हालत एकदमै बर्बाद भएर जानेछ। आज जसरी कश्मीरमा इन्डियाले आफ्नो गुट बजारिरहेको छ, सैनिक लगेर त्यहाँ बलात्कार गरिरहेको छ, त्यो देशका नागरिकहरू, सिक्किमका नागरिकहरू मात्र होइन, कश्मीरका नागरिकहरूमाथि पनि उसले जुन अन्याय र अत्याचार गरेको छ, भोलि त्यो यहीँ हुनेछ, नेपालमा हुनेछ। नेपालमा इन्डियन सैनिकका जब बुट बजारिनेछन् त्यो कहालीलाग्दो दृश्य तपाईँ सम्झिनुहोस्, यो खतरनाक दृश्य तपाईँ सम्झिनुहोस् र यसको लागि अहिले सचेत हुन जरुरी छ। किनभने उसले यो ग्रान्ड डिजाइन पनि बनाइसकेको छ। अब अङ्गीकृतवालाहरूलाई, अङ्गीकृत नागरिकता बिए गर्ने बित्तिकै सिन्दुर नहालिकन, सिन्दुर हाल्ने बित्तिकै अहिले नागरिकता पाउने, अङ्गीकृत नागरिकता पाउने र अङ्गीकृत नागरिकता पाएको सम्म उसले सबै किसिमका राजनैतिक सुविधाहरू उपभोग गर्न सक्ने, राजनीतिक शक्तिमा जान सक्ने यो किसिमको प्रपञ्च गरिएको छ। यो देशमा जति पनि सुधार र परिवर्तनहरू भएका छन् त्यसमा इन्डिया संलग्न भएर आफ्ना स्वार्थहरू सधैँ घुसाइरहेको छ। उसले लाखौं मानिसलाई यहाँ अङ्गीकृत नागरिकता दिइसकेको छ। अब ती अङ्गीकृत नागरिकहरूलाई वंशजको आधारमा जसले नागरिकता
नागरिकता लिइरहनु भएको छ तिनीहरूकै सरहको अधिकार दिएर उनीहरूलाई यो देशको मास्लो शक्तिमा पुर्याउन उसले खोजिरहेको छ र यो देशलाई क्याप्चर गर्ने फिजीकरण गर्ने दिशामा उसले अगाडि बढाइसकेको छ भने अर्कोतिर केही दलालहरूलाई प्रयोग गरेर केही लेन्डुपेहरूलाई प्रयोग गरेर यो देशको सेनाको शक्ति घटाउने उसले अनेक प्रपञ्चहरू रचिरहेको छ। शान्ति मिसनमा पनि उसले आफ्नो अन्डरमा जानुपर्छ भन्ने प्रस्ताव गरिरहेको छ भने अब फेरि अर्का खालका गद्दारहरू उपस्थित भएका छन्। तिनीहरू अब वीरेन्द्र राजाले जुन शान्ति क्षेत्रको प्रस्ताव गर्नुभएको थियो त्यसलाई फेरि हामीले पुनर्जागरण गर्नुपर्छ र त्यसलाई जगाउनुपर्छ भनेर अहिले एक किसिमको आवाज उठाउने दलालहरू पनि आइरहेका छन्। तर वास्तवमा तिनीहरूको नियत भनेको वास्तवमा यो देशको त्यो सेनालाई दरिलो पार्ने होइन। यो शान्ति क्षेत्रको प्रस्ताव उनीहरूले यो देशलाई सर्वशक्तिमान बनाउनको लागि नभएर यो देशको सेनालाई अब शान्ति क्षेत्र भइसक्यो अब किन हामीले यो देशको सेना राख्नु पर्यो, यो देशको सेनालाई किन गतिलो बनाउनु पर्यो, बलियो बनाउनु पर्यो भनेर उनीहरू फेरि यही सेनामाथि आक्रमण गर्नको लागि अनेक प्रपञ्च रचिरहेका छन्। त्यसकारण हामीले यी सबै खाले प्रपञ्चहरूलाई ध्यान दिन जरुरी छ। हामीले यस्ता प्रपञ्चहरूको पछाडि नलागेर हामी आफैले सोच्न, हामी युवाहरूले एक किसिमले आफैले निर्णय गरेर यो देशलाई उन्नतिको मार्गमा बढाउनको लागि हामी तल्लीन हुन जरुरी छ। हामी युवाहरू सक्रिय भएनौँ भने हामीले सबै खाले विरोधहरू गरेर यो देशमा जति पनि विकृति र विसङ्गतिहरू छन् ती विकृति र विसङ्गतिहरूलाई हामीले चिर्न सकेनौँ भने वास्तवमा अब यो देशको भविष्य नै नरहने हो कि भन्ने एउटा खतरनाक स्थिति सिर्जना भएको छ। त्यसकारण हामीले यो कुरा बुझौँ, यो कुरा बुझेर हामी अब एकजुट हुनु अत्यन्तै आवश्यक भएको छ। यो देशमा वास्तवमा 10,000 कर्मचारीहरूलाई यो इन्डियाले रका एजेन्टहरूले 10,000 कर्मचारीहरूलाई उनीहरूले आफ्नो पकडमा बनाएका छन्, उनीहरूले जासुस बनाएका छन्। त्यसकारण यो पनि हामीले बुझ्न जरुरी छ। हामीले यो गरेर हामी युवाहरू सक्रिय भएर अब यी सबै किसिमका प्रपञ्चहरूलाई हामीले तोड्न सकेनौँ भने वास्तवमा यो देश सिद्धिन कति बेर पनि लाग्दैन। त्यसकारण हामीले अब सक्रिय हुने भनेको के हो त? हामी सक्रिय हुने भनेको केवल नारा लगाउनको लागि मात्र होइन, केवल नारा लगाउनको लागि मात्र नभएर हामी अब यो देशको सिस्टम भित्रै छिर्न जरुरी छ। यो सिस्टम जुन छ यो सिस्टमलाई हामी भित्र छिरेर बाहिर धुलो टकटकाएर मात्र केही मानिसहरू भ्रष्टाचार गरे भनेर तिनीहरूको विरोध गरेर मात्र यो देशमा परिवर्तन आउँदैन। यो देशको सिस्टम भित्र घुस्ने हो, यो देशको सिस्टम भित्र पाठ पूजाकै ठाउँमा पुग्ने हो र हामी त्यो सिस्टम भित्र बसेर त्यो सिस्टम चलाउने शक्ति अब हामी युवाहरूले लिनुपर्छ। यो शक्ति यिनीहरूलाई पनि कसैले मंगल ग्रहबाट यिनीहरूले यो शक्ति पाएका होइनन्। यो देशका दलहरूले, यो देशका नेताहरूले बाहिरबाट शक्ति पाएर कुनै विदेशबाट र कुनै अर्को ग्रहबाट शक्ति पाएर यिनीहरूले यो देशमा यो सब विकृति विसङ्गति ल्याएका होइनन्। यिनीहरू यो हामी नागरिकहरूले नै यिनीहरूलाई खुल्ला रूपमा शक्ति प्रदान गरेका हौं। त्यसकारण हामी युवाहरू एकजुट भयौं भने त्यो हामीले यिनीहरूलाई दिएको शक्ति यिनीहरूलाई दिन जरुरी छैन। त्यो शक्ति हामीले आफूसँगै राखौं र हामी नागरिकहरूकै पार्टी बनाऊ, एउटा सशक्त पार्टी बनाऊ र यो म सचेत नेपाली महाअभियान जुन हामीले सुरु गरेका छौं यसलाई हामी अब एउटा पार्टीको रूपमा, शक्तिशाली पार्टीको रूपमा परिवर्तन गर्न चाहन्छौं। त्यसकारण यो शक्ति हामी जन्मन खोजिरहेका छौं र हामी अलि शक्तिशाली भएर जन्मन पनि खोजिरहेका छौं। तपाईहरुको साथ अब हामी सबै एकजुट भएर, यहाँ कोही नेता छैन। अहिले कुनै नेताले आफ्नो निजी स्वार्थको लागि, आफ्नो निज स्वार्थको लागि यहाँ पार्टी खोल्न लागेको र यो नभएको कारणले म यहाँहरूलाई अनुरोध पनि गर्छु, यो तपाईको पार्टी हुनेछ, यो नेपाली जनताको पार्टी हुनेछ, यो आम नागरिकको पार्टी हुनेछ, यो देशभक्तहरूको पार्टी हुनेछ। त्यसकारण जब पनि यो देशलाई घात हुन्छ तब हामी हरेक नागरिकहरू मैदानमा यो भित्रबाट, यो मस्तिष्कबाट कायरता भगाएर हामी मैदानमा लड्नको लागि तयार हुनुपर्छ। तयार भएर हामी बस्नुपर्छ र कुनै पनि किसिमका भ्रष्टहरूलाई, कुनै किसिमका दलालहरूलाई हामीले वास्तवमा कारबाही गर्न सक्ने पोजिसनमा हामी पुग्यौं भने मात्र यो देशमा वास्तविक सत्ता आउँछ, जनताको सत्ता आउँछ, अनि मात्र हामी परिवर्तन गर्न सक्छौं। हामी कसैलाई राजा बनाउनको लागि हिँड्ने होइन। हामी युवाहरू कसैलाई राजा बनाउनको लागि, कसैलाई प्रधानमन्त्री बनाउनको लागि, कसैलाई मन्त्री बनाउनको लागि यिनीहरूको भक्त भएर धेरै कुद्यौं। अब यसरी यो देश बन्नेवाला छैन। हामीले एउटा मानिसलाई बनाउनको लागि कुदिरह्यौं भने यो देशको बर्बादी निश्चित छ। अब हामी सबै कुद्ने भनेको मातृभूमिको, हाम्रो नेपाल आमाको मुहार फेर्नको लागि कुद्ने हो। हाम्रा हरेक क्रियाकलापहरू, हाम्रा हरेक कर्महरू यो देशको मुहार फेर्नको लागि, हाम्री आमाको रक्षा गर्नको लागि हुनुपर्छ। हामीले उठाउने हरेक पाइलाहरू, हामीले बोल्ने हरेक शब्दहरूमा हाम्रो देश प्रेम झल्किनुपर्छ।
केही मानिसहरू यो देशैप्रति वितृष्णा फैलाउन पनि खोजिरहेका छन्। केही मानिसहरू भन्ने गर्छन् यो देशमा के छ र के गर्न सकिन्छ र यो देशका नेताहरूले खाइसके, यो देश यो बर्बाद पारिसके, अब यो देशमा केही पनि हुँदैन भन्ने गर्छन्। एउटा घरमा कुनै पनि घरमा एउटा बाबुले रक्सी खायो, घरमा राम्रो काम गरेन, राम्रोसँगले परिवारको पालन पोषण गरेन, उसलाई जिम्मेवारी दिएको हुँदै पनि उसले गर्न सकेन भने के त्यो घरै जलाएर हिँड्ने होइन। त्यो घरमा त्यो गार्जन जो छ त्यसलाई निकाल्ने हो र अरूले नेतृत्व गर्ने हो, त्यो त्यहाँका छोराछोरीले नेतृत्व गर्ने हो र त्यो घरलाई फेरि सुन्दर बनाउने हो। हामीले यसो गर्न जरुरी छ। आज हाम्री मातृभूमि, हाम्री माता नेपाल आमाको यो जुन शक्ति छ, यो मुहारमा जुन धुस्रो फुस्रोपन छ, लुगाहरू राम्रा छैनन् भने हामीले अब ती लुगाहरू फेर्ने हो, सुन्दर बनाउने हो। मातृभूमिलाई, आफ्नी आमालाई सुन्दर बनाउनको लागि हामी सबैले खट्न जरुरी छ। र आमा नराम्री भइन्, आमा धुलो मैलो भइन् भनेर हामी आमालाई छोडेर अर्को कसैलाई आमा भन्न सकिँदैन। त्यसकारण आफ्नी आमाको रक्षाको लागि, हाम्री आमा नराम्री छन्, हाम्री आमाका गोडाहरू फुटेका छन् भने हामीले हाम्री आमाका खुट्टाहरू धुनु पर्यो, ती खुट्टाहरूमा गोडामा तेल लाउनु पर्यो, मालिस गर्नु पर्यो, आमालाई फेरि दरिलो बनाउनु पर्यो। उनका झुत्रा लुगा छन् भने ती लुगाहरूमा नयाँ लाउनु पर्यो, नयाँ लाउन सकेनौ, लगाउन सकेनौ भने पनि ती लुगाहरू फेरि दिनु पर्यो, सफाई गरिदिनु पर्यो र हामीले आमालाई फेरि सुन्दर बनाउनु पर्यो, उनको कपाल कोरिदिनु पर्यो, आफ्नी आमालाई राम्रो बनाउनु पर्यो। त्यसकारण अब हामी वास्तवमा युवाहरू जोडिएर एउटा सशक्त पार्टी बनाउनु अति नै आवश्यक भएको छ। हामीले एउटा नयाँ शक्ति क्रिएट गर्न सकेनौँ भने, हामीले यो शक्तिलाई यो देशमा अब हामीले तत्काल तयार गर्न सकेनौँ भने यो देशको युवाहरूको मात्र होइन, आज पनि युवाहरूको भविष्य अन्धकारमय बनाइएको छ। आज लाखौं युवाहरू विदेशमा जानुभएको छ। विदेशमा आफ्ना देशका आफ्नो परिवारसँग बसेर, आफ्नो परिवारमा सँगै बसेर जे जस्तो छ रुखा सुखा जस्तो भए पनि खाएर बस्ने कसलाई इच्छा हुँदैन। यो संसारमा सबैभन्दा खुसी तपाईलाई कुन बेला मिल्छ? एकचोटि विचार गर्नुहोस्। तपाईलाई सबैभन्दा खुसी त्यो बेला मिल्छ जब तपाईँ आफ्नो परिवारसँग बसेर जे जस्तो हुन्छ, मकै भटमास खाएर भए पनि तपाईँ आफ्नो परिवारसँग बस्नु भएको छ, मोहीसँग भटमास खाएर, मोहीसँग मकै खाएर बस्नु भएको छ भने पनि तपाईँ आफ्नो परिवारको साथमा हुनुहुन्छ भने तपाईलाई खुसी लाग्छ। यो खुसी भन्दा ठुलो खुसी अरू केही पनि होइन जुन आफ्नो परिवारसँग बस्ने गरिन्छ। तर हाम्रा लाखौं युवाहरू आज परिवार छोडेर विदेशमा जानु परेको छ। किन विदेशमा जानु परेको छ? किनभने यो देशले उहाँहरूलाई आइसोलेट गरेको छ, अलग थलग गरेको छ। यो देशको मूलधारमा गलत मान्छेहरूलाई ल्याएर, गुण्डाहरूलाई, डाकाहरूलाई, बदमाशहरूलाई मात्र सत्तामा पुर्याएर, शक्तिमा पुर्याएर आज तपाईँ हेर्नुहोस्, यो देशका स्थानीय तहदेखि माथिसम्म 90% मानिसहरू केवल पैसाको भरमा, शक्तिको भरमा सत्तामा पुगेका छन्, शक्तिमा पुगेका छन्। त्यसकारण उनीहरूले ती धेरै जसो त गुण्डा छन्। यहाँका पार्टीहरूले सबै गुण्डाहरूलाई टिकट दिन्छ र जोसँग पैसा छ, जो दलाल छ, राष्ट्रघात गर्ने खालको मानिस छ, त्यसैलाई टिकट दिन्छ र त्यसैलाई शक्तिमा पुर्याउँछ। र उसलाई त के छ, त्यो जसले उसलाई टिकट दियो त्यो मानिसको नियत के छ? उसको त केवल आफू प्रधानमन्त्री हुने, आफू शक्तिमा पुग्ने रहर छ। त्यो उसको शक्तिमा पुग्नको लागि उसले जसलाई ल्याए पनि हुने भयो। त्यहाँ इमान्दार मानिसले भोट हालेर मात्र ऊ शक्तिमा पुग्ने होइन। दलाल, लेन्डुपे, राष्ट्रघातीले वास्तवमा भोट हालिदियो भने पनि ऊ शक्तिमा पुग्छ, ऊ प्रधानमन्त्री हुन्छ, ऊ राजा हुन्छ। त्यसकारण उसलाई को मान्छे ल्याउनु पर्छ भन्नेमा केही मतलब छैन। त्यस्ता यिनीहरूले दलाल ल्याएर भए पनि, भ्रष्ट ल्याएर भए पनि, यो देशघाती, राष्ट्रघातीलाई ल्याएर भए पनि उनीहरू शक्तिमा बसिरहन चाहन्छन्। त्यसकारण यो पनि हामीले चिर्न जरुरी छ। हामी युवाहरूले अब यिनीहरूको जुन यो नीति छ, यहाँका पार्टीहरूको, यी पार्टीहरूको यो नीतिको हामीले खुल्ला रूपमा यिनीहरूको विद्रोह गरेर यिनीहरूभित्र भएका राम्रा मानिसहरूलाई पनि अब हामीले जोड्नु छ। धेरै मानिसहरू अहिले नेकपामा छन् जो असल छन्। धेरै ती लडाकुहरू जो हिजो देशको लागि यो देश बनाउँछु भनेर लड्नुभयो, तिनीहरूको दुरुपयोग गरियो, तिनीहरूलाई आज आइसोलेट गरियो। उहाँहरूलाई आज कहाँ छोडिएको छ ती सत्तामा पुग्ने कुनैलाई पनि थाहा छैन। त्यसकारण आज लाखौं मानिसहरू विदेशमा हुनुहुन्छ। विदेशमा किन हुनुहुन्छ? शिक्षा दिएको भए, उहाँका छोराछोरीहरू ठिक ढङ्गले पढाइदिने शिक्षाको राम्रो व्यवस्था यो देशले गरेको भए र स्वास्थ्य कम्तीमा पनि स्वास्थ्य फ्री गरिदिन सकेको भए आज यहाँ सेक्युर हुन्थ्यो, आफ्नो भविष्य अलिकति सुनिश्चित गरिदिन सकेको भए, यहाँको कृषिमा लगानी गरिदिएको भए वास्तवमा कोही पनि युवाहरूले विदेश जानु पर्दैन थियो। त्यो विदेशमा गएर अरबौं त्यो तातो उसमा गएर आफ्नो जीवन बर्बाद पार्नु पर्दैन थियो। त्यो अवस्था रहँदैन थियो। त्यसकारण युवाहरू विदेशमा भएका जो पनि आम युवाहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू पनि जोडिनुहोस् हामीसँग। तपाईँहरू जोडिएर जहाँ जो हुनुहुन्छ त्यहीँबाट एउटा म सचेत नेपालीको पेज चलाउनुहोस् र त्यहाँ साथीहरूलाई जोड्न थाल्नुहोस्। त्यो जोड्नु भनेको भोलि देश जोड्नुहुन्छ। र म देशभरिका साथीहरूलाई अनुरोध पनि गर्छु,
म देशभरिका युवाहरू जो जिल्लामा हुनुहुन्छ तपाईँले म सचेत नेपाली भन्ने जिल्ला कमिटी बनाउनुहोस् र आफू संयोजक भएर साथीहरूलाई जोड्न थाल्नुहोस्। अहिलेदेखि नै तपाईँ गाउँमा हुनुहुन्छ, गाउँमा जोड्न थाल्नुहोस्, त्यहाँ एउटा पेज पनि बनाउनुहोस् र भौतिक रूपमा पनि साथीहरूलाई जोड्न थाल्नुहोस्। अहिले लकडाउनको अवस्थाको कारणले हामी देशभरि घुम्न सकिरहेका छैनौँ। हामी आउनेछौँ र तपाईँहरूलाई फेरि संलग्न गराउनेछौँ। हामीलाई विश्वास छ हामी जोडिनेछौँ। त्यसकारण नगरपालिकामा हुने साथीहरूले नगरपालिकाको कमिटी बनाउनुहोस्। नगरपालिकाको कमिटी बनाएर त्यहाँ एउटा युट्युब च्यानल चलाउनुहोस्, एउटा पेज चलाउनुहोस्, एउटा ट्विटर चलाउनुहोस्। हामीलाई अब यसरी हामीले जोड्दै जानुपर्छ र हामी शक्तिमान बन्दै जानुपर्छ र त्यो जोडिएको टिमलाई हामीले बिस्तारै बिस्तारै सबैतिरबाट जोडेर एउटा राष्ट्रिय स्तरको शक्तिशाली समिति बनाउनुपर्छ र शक्तिशाली पार्टी भएर हामी निर्वाचन आयोगमा गएर जन्मनुपर्छ र यो शक्ति यो देशको वैकल्पिक र वास्तविक शक्ति भएर देखा पर्नुपर्छ। अब हामीले यो गर्न जरुरी छ। हरेक युवाहरू हामी जोडिएर अब यो देशको लागि लड्न र मर्न तयार हुनुपर्छ। एकचोटि हामीले एक्स्ट्रा कन्ट्रिब्युसन गर्ने बेला आएको छ यो देशको लागि। हामी हाम्रो लागि सोच्छौँ, यो ठिक छ, हामी हाम्रो परिवारको लागि पनि सोच्छौँ। पहिलो कर्तव्य यो हो, यो सही कुरा हो। तर हामीले यो देशलाई घात गरेर यो देशको बर्बादी गरेर हामीले आफ्नो परिवारको लागि सोच्ने होइन। हामी युवाहरूले अब एकजुट भएर यो देशको लागि एक्स्ट्रा काम गरौँ, केही थप काम गरौँ। केवल 2 घण्टा दिनमा तपाईँ यो देशको लागि काम गर्नुहोस्, अब पार्टीको लागि काम गर्नुहोस्। अब एउटा शक्तिशाली पार्टी बनाउनमा तपाईँ अहिले सक्रिय हुनुहोस्। तपाईँ आफ्नो ठाउँबाट, मैले अनुरोध गरेको छु, आफ्नो ठाउँबाट तपाईँ जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। तपाईँले अहिले सामाजिक सञ्जाल बनाइराख्नु भयो र एउटा समिति बनाउनु भयो भने त्यो जोडिनेछ, मैले भनिरहेको छु। र अर्को कुरा फेरि म बीचबीचमा सम्झाउन पनि चाहन्छु यहाँहरूलाई, आज उपत्यकामा जो पनि हुनुहुन्छ तपाईँहरू माइतीघर मण्डलमा आउनुहोस् र हामी एउटा गर्जने कार्यक्रम हामी धारे हात पार्नेछौँ। दिल्लीतिर हामी एउटा खुकुरी तेर्स्याउनेछौँ र यो सिम्बोलिक खुकुरीको ठुलो महत्त्व हुनेछ। हामी धारे हात लाएर हामी गर्जनेछौँ, दिल्लीतिर फर्किएर गर्जनेछौँ। अब हामी काला पानीबाट हाम्रा सेनाहरू, इन्डियाका सेनाहरू तुरुन्त नहटाएमा हाम्रो यात्रा नाला पानीको हुनेछ, टिस्टा काँगडा सँगको हुनेछ। त्यहाँ हामी त्यो हाम्रो लागि कुनै ठुलो कुरा हुने छैन, किनभने एक दिन हामीले प्राप्त गरेको भूमि हो, हामी फेरि पनि पाउन सक्छौँ। यदि गोर्खाली यो शक्ति वास्तवमै शक्ति प्राप्त गर्नको लागि र आफ्नो अधिकार लिनको लागि निस्क्यो भने उसले संसारमा जुनसुकै शक्तिलाई टक्कर दिन सक्छ। र म अर्को कुरा भन्न चाहन्छु, प्रधानमन्त्री केपी ओलीज्यूलाई म भन्न चाहन्छु, तपाईँ के गरिराख्नु भएको छ? तपाईँलाई के को लागि यो देशका जनताहरूले त्यो बेला भोट हालेका थिए? तपाईँले केवल इन्डियाको विरोध गर्नुभयो भनेर मात्र तपाईँलाई भोट हालेको होइन। भ्रम नपर्नुहोस्, तपाईँ भ्रममा नपर्नुहोस्। यदि यस्तै चाल तपाईँको हो भने तपाईँलाई त निकाल्ने छन्, यिनै गद्दारहरूले सजिलै निकाल्ने छन्। किनभने जनताको समर्थन नभइसकेपछि तपाईँलाई यिनै प्रचण्डहरूले आफ्नो स्वार्थको लागि घोक्र्याउने छन्। त्यहाँबाट यिनै माधव नेपालहरू, देशघातीहरू अब एकजुट भएर तपाईँलाई घोक्र्याउने छन्। त्यसकारण यो हुनुभन्दा अगाडि तपाईँ सुरु गर्नुहोस्, आफ्ना सपनामा काम सुरु गर्नुहोस्। तपाईलाई एउटा कुरा म बताउन चाहन्छु, कसैले पनि यो भिडियो हेर्नुभयो, यो लाइभ हेर्नु भएको छ भने तपाईँ नेकपाको कार्यकर्ता हुनुहुन्छ भने, केपी शर्माज्यू प्रधानमन्त्रीसँग तपाईँ नजिक हुनुहुन्छ भने यो मेरो एउटा सन्देश पठाइदिनुहोस्। तपाईँलाई नेपाली जनताले भोट हालेको, तपाईँ जुन हामी अहिले इन्डियासँग पुरा रूपमा परनिर्भर थियौँ, इन्डियाबाट तेल आउँदैन कि नुन आउँदैन कि भनेर उसले नाकाबन्दी लगाउला कि भनेर हामी नेपालीहरूलाई, नेपालका छोराछोरीहरूलाई जुन डर थियो त्यो डर भगाएर तपाईँले के गर्नुभएको थियो भने म चीनबाट रेल ल्याउँछु, चीनबाट म पाइपलाइनबाट तेल ल्याउँछु भन्नुभएको थियो। तपाईँको यो 2टा सपनाको लागि यो देशका जनताले तपाईँलाई भोट हालेका हुन्। यो कुरा याद गर्नुहोस्, यो म बारम्बार सम्झाइरहेको छु। तपाईँले आफूले देखेको सपना छोड्नु भएको छ। तपाईँ 2.5 वर्षसम्म सुतेर बस्नुभयो। तपाईँले आफ्नो सपनामा एक फुट्टी काम गर्नु भएन। अहिलेसम्म तपाईँले यो देशका नागरिकहरूलाई आशा जगाउने काम सुरु गरिसकेको हुनु पर्थ्यो, तर खोइ तपाईँले आफ्नो सपना छोड्नुभयो। त्यसकारण आफ्नो सपना छोड्ने प्रधानमन्त्रीलाई यो देशका नागरिकहरूले घृणा गरेका हुन्। तपाईँप्रतिका जति पनि नकारात्मक कुराहरू छन्, तपाईँले अब केही गर्न सक्नुहुन्न भन्ने जुन भाव नेपाली नागरिकहरूमा छ, यो मुख्य कारण भनेको यही हो। तपाईँले जुन काम गर्नुभयो, जुन काम आफ्नो सपना देख्नुभयो, त्यो सपना छोड्नुभयो। सपना र लक्ष्य छोड्ने मान्छेलाई कसैले पनि मन पराउँदैन। तपाईँले सेफ जोनमा बस्न खोज्नुभयो। तपाईँ यस्तो ठाउँमा पुग्नुभयो र जुन सत्तामा पुगिसकेपछि तपाईँले आफ्ना सारा सपनाहरू छोड्नुभयो र केवल यो प्रधानमन्त्री पद जोगाउनको लागि मात्र तपाईँ लागि पर्नुभयो। प्रधानमन्त्री पद जाओस्, प्रधानमन्त्री पदको तपाईँ लोभ नगर्नुहोस्।
तपाईले एउटा काम ठिक गर्नुभएको छ, राम्रो गर्नुभएको छ, यो इमर्जेन्सी बीचमा आएको काम तपाईले नचाहँदा नचाहँदै पनि यो देशका नागरिकले तपाईलाई जुन घचघच आइरहे, तपाईमाथि तपाईलाई उत्साहित गरिरहे, यसको कारणले तपाईले अडान लिनुभयो, यसको लागि तपाईलाई स्याल्युट छ। तर आफ्नो सपनामा काम सुरु गर्नुहोस्। तपाईले सपनामा काम सुरु गर्नु भएन भने हामीले तपाईलाई हटाउनको लागि सिंह दरबार घेर्नको लागि उपस्थित हुनु नपरोस्। आफ्ना सपनामा काम गर्ने प्रधानमन्त्री चाहिएको छ हामीलाई। हामीलाई यो देशको शिर उच्च पार्ने, हाम्रो स्वाभिमान जगाउने प्रधानमन्त्रीको खोजी गरिरहेका छौँ हामीले। र यो देशको सेनालाई शक्तिशाली बनाउन काम सुरु गर्नुहोस्। यो देशको सेना शक्तिशाली हुनु अत्यन्तै जरुरी छ। यो देशको सेना शक्तिशाली भएन भने स्पष्ट रूपमा कुनै पनि दिन इन्डियाले यो देशलाई सर्वनाश गर्न सक्छ। इन्डियाको एउटै लक्ष्य छ, इन्डियाको लक्ष्य भनेको यो देशलाई सिक्किम बनाउने हो। तपाईले बुझ्न जरुरी छ, इन्डिया यो देशलाई सिक्किम बनाउनको लागि तारतम्य मिलाइरहेको छ। यो देशमा उसको सेना राख्न चाहन्छ, यसका हाम्रा हिमालहरूमा ऊ आफ्ना सेना राख्न चाहन्छ। उसको अन्तिम लक्ष्य यो छ। यो उसको लक्ष्य बुझिसकेपछि अरू गर्छ। तपाईलाई सुम्याउन सक्छ, यो देशका नेताहरूलाई खुवाउन सक्छ, यी भ्रष्टहरूलाई किन्न सक्छ, तर उसको एउटै उद्देश्य यी सबैलाई प्रयोग गरेर यो देशको सार्वभौम सत्तामाथि आक्रमण गर्नेछ। यो देशको सुरक्षा, यो देशको परराष्ट्र नीति आफ्नो हातमा लिनेछ। यो इन्डियाको अल्टिमेट अन्तिम उद्देश्य यो हो। यो हरेक नेपालीलाई म बुझाउन पनि चाहन्छु र बुझ्न पनि जरुरी छ। यो बुझिसकेपछि अब इन्डियासँग हामीले कसरी ट्रिट गर्नुपर्छ, यो हामीले यसरी अगाडि बढ्नुपर्छ। यो कुरा बुझ्नुहोस्। र प्रधानमन्त्रीज्यू, तपाईँ यो देशको सेनालाई सर्वशक्तिमान बनाउने काममा लाग्नुहोस्। विरोध गर्न सक्छन् दलालहरूले, यिनीहरूका विरोध चिर्नको लागि हामी सडकमा उभिने छौँ। र तपाईले वास्तवमै यी केही कामहरू, 4वटा काम तपाईले यो देशलाई, यो देशका नागरिकहरूको शिर उच्च राख्न चाहनुहुन्छ भने आज हेर्नुहोस्, विदेशमा कहीँ पनि नेपालको इज्जत छैन, कुनै इज्जत छैन नेपालीहरूको। किन छैन? किनभने तपाईहरूले यो देशलाई अहिलेसम्म पनि नुन र तेलको समस्या सुल्झाउन सक्नु भएन र यो देशका नागरिकहरूलाई बाध्य पार्नु भएको छ। तपाईले केही 4वटा काम, केही कामहरू तपाईले गर्नुपर्छ। पहिलो, तपाईले जतिसुकै खर्च लागोस्, यो देशमा जतिसुकै ठुलो बजेट लागोस्, तपाईले चाइनाबाट तेल ल्याउनको लागि सुरु गर्नुहोस् काम। तपाईले पाइपलाइनबाट ल्याउनुहुन्छ कि के गर्नुहुन्छ, तपाईले यो व्यवस्था मिलाउनुहोस्। अर्को कुरा, तपाईले चीनबाट आउने भनेको रेललाई द्रुत गतिमा काम सुरु गर्नुहोस्, फास्ट्याग बनाउनुहोस्। र तपाईले यो देशको सेनालाई सर्वशक्तिमान बनाएर अर्को एउटा महत्त्वपूर्ण कुरा, तपाईले यो देशको गुप्तचर संस्थालाई बलियो बनाउनुहोस्। यसमा तपाईँ अगाडि लाग्नुहोस्। यदि तपाईँ लाग्नु भएन भने हामी त लाग्ने नै छौँ, हामी त अगाडि बढिसकेका छौँ। हामी आज देशलाई अब यसरी नै जोड्दै जानेछौँ र हामीलाई विश्वास छ यो देशका नागरिकहरूले चाहेको यो कुरा हामी पुरा गर्नको लागि लागि पर्नेछौँ। र एउटा राष्ट्रियताको भावना ओतप्रोत गर्नको लागि केवल नारा मात्र लाउने होइन, तपाईले यो देशको कृषिलाई बलियो बनाउन जरुरी छ, यहाँका किसानहरूलाई बलियो बनाउन जरुरी छ। यदि हामीले किसानहरूलाई बलियो बनाउन सक्यौँ भने यो देशको सार्वभौम सत्ता जोगिनेछ। किसानलाई शक्ति प्रदान गर्नुहोस्। किसानलाई शक्ति प्रदान गर्नको लागि केवल किनेर कमिसनको लोभमा आफ्ना दलाल चाटुकारहरूलाई खुवाउनको लागि, यिनीहरूलाई पोस्नको लागि किन्ने मात्र कुरा नगर्नुहोस्। सबै कुरा किनेर मात्र खाने र किनेर मात्र यहाँ गाडीहरू ल्याउनेदेखि लिएर सारा कुरा किन्नपट्टि नलाग्नुहोस्। यो देशका किसानहरूलाई सर्वशक्तिमान बनाउनको लागि अगाडि बढ्नुहोस्। यदि किसानहरू शक्तिशाली भयो भने हामीले परनिर्भर हुनु पर्दैन। हिजो हामी सबै कुरा हामी निर्यात गर्थ्यौँ, दाल चामल पाटादेखि लिएर जुन सबै कुराहरू यो देशमा हरेक कुराहरू हामी निर्यात गरिरहेका थियौँ। तर आज ती कुराहरू पनि कृषि जुन हामीले उत्पादन गर्न सक्ने कुराहरू छन्, ती कुराहरू पनि हामीले सबै किनेर खाइरहेका छौँ। यो देशको बजेट हामीले विदेशमा लगिरहेका छौँ। अब उत्पादनमूलक काम गर्नुहोस्। तपाईँ सल्लो भनेर नहिन्नुहोस्। अब रक्तचन्दनको खेती गर्न सुरु गर्नुहोस्। लाखौं रक्तचन्दनहरूको तपाईँ किसानहरूलाई दिनुहोस् र ती रक्तचन्दनहरूको बेच्ने व्यवस्था गर्नुहोस्। बाँस लगाउनुहोस्, जुन ठाउँमा केही हुँदैन त्यहाँ बाँस लगाएर बाँसको निर्यात गर्नुहोस्। तपाईँ बाँसले हामी कागज उत्पादन गर्न सक्छौँ, कागज किन्नु पर्दैन, धेरै कुराहरू त्यो बाँसले गर्न सक्छ। र यहाँ उत्साहित गर्नुहोस् तरकारी लाउनको लागि। किसानलाई सुरक्षित गर्नुहोस्, संरक्षित गर्नुहोस्। किसानले नै यो देश बनाउनेछन् र किसानलाई इज्जत पनि दिनुहोस्। किसानले जब इज्जत पाउनुहुन्छ, म किसान हुँ भन्नेमा गर्व गर्नुहुन्छ, तब मात्र वास्तवमा किसान हुन हरेक युवाहरूलाई कृषि गर्नको लागि लाज लाग्दैन। यो वातावरण सिर्जना गर्न अत्यन्तै जरुरी छ। र मेरो हार्दिक रिक्वेस्ट छ, आज गर्जने कार्यक्रममा तपाईँको उपस्थिति अनिवार्य मानेको छु मैले। र जो पनि यहाँ हुनुहुन्छ, यदि तपाईँ साँच्चै नै यो देशप्रति समर्पित हुनुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ, आफ्नो मातृभूमिलाई माया गर्नुहुन्छ भने अब हामीले जोरदार हुङ्कार गर्ने बेला आएको छ। अब गर्जने बेला आएको छ। यहाँभित्र
भित्र बसेको सिंह, जुन हामी भित्र सिंह रुकेर रहेको छ, त्यो सिंहलाई जगाउने बेला आएको छ। अब हनुमान बनेर जब रामलाई छोएपछि, रामलाई देखेपछि हनुमानको शक्ति हनुमान भएका छन्। अब हामी हरेक शक्तिशाली भएर यो देशमा लाग्नु परेको छ र कसैको भक्त बनेर कसैको चाकरी गरेर हाम्रो विरोध गरिरहनु भन्दा तपाईँ कुनै पनि तपाईँको नेताको भक्तिगान गाएर नबस्नुहोस्। नेताको भक्तिगान गाइरहँदाखेरि हामीले वास्तवमा यो देशलाई कमजोर पारिरहेका छौँ, किनभने यिनीहरूले कुनै पनि किसिमका गलत सम्झौताहरू विदेशीसँग गरे भने पनि हामी यिनीहरूका गलत कुराहरूको समर्थन गरिरहेका हुन्छौँ। यिनीहरूको विरोध गर्न सक्दैनौँ हामीले यिनीहरूको भक्त भइरह्यौँ भने। त्यसकारण कसैको कुनै पनि नेताको कुनै पनि पत्रकारको तपाईँ भक्त नबन्नुहोस्। यदि उनीहरूले गलत काम गरे र यो देशलाई हानि हुने काम गरे भने पनि तपाईँलाई बोल्न मन लाग्दैन, चुक्क बोल्न पनि मन लाग्दैन। त्यसकारण मैले बारम्बार भनिरहेको छु, हामीलाई पनि तपाईँ अन्ध समर्थन नगर्नुहोस्। हाम्रा पनि हरेक क्रियाकलापहरूमा तपाईँ संलग्न हुनुहोस्, हामीलाई हेर्नुहोस्, वाच गर्नुहोस्। कसैलाई पनि अब हामीले खुल्ला नछोडौँ। हामीले यिनीहरूले त गरिहाल्छन् नि भनेर भर परेर हामीले अब छोड्नु हुँदैन। यसो गरेर हामीले यो देश लुटाइसकेका छौँ, यो देश बर्बाद पारिसकेका छौँ। यिनीहरूले लुटै गर्छन्, हामी सुतै गर्छौँ, उनीहरू लुटै गर्छन्। त्यसकारण यी गद्दारहरूले देश सिद्ध्याउने छन्, यो बुझ्न जरुरी छ। र यो देशलाई सर्वशक्तिमान बनाउनको लागि युवाहरू नै जाग्न जरुरी छ। आज तपाईँहरू माइतीघर मण्डलामा म बिन्ती गर्छु, तपाईँहरू आउनुहोस्। मेरो अनुरोध छ, तपाईँहरू माइतीघर मण्डलामा 2 बजे आज उपस्थित हुनुहोस्। त्यहाँ हामीले एउटा भव्य कार्यक्रम गरौँ, सभ्य कार्यक्रम गरौँ। सबैले मास्क लगाएर आउनुहोस्। एउटा सामाजिक दूरी कायम गर्दै हामीले यो कोरोनाबाट पनि बच्नु छ र बचाउनु पनि छ। हामी आफू मात्र बच्ने होइन, अरूलाई बचाउनु पनि छ। हामी सावधान भएर भरसक राम्रोसँगले ठिक ढङ्गले सामाजिक दूरी कायम गर्दै हामी आज प्रदर्शन गरौँ र यो प्रदर्शनलाई सभ्य र भव्य बनाऊ र हामी अब युवाहरू जुट्दैछौँ भन्ने कुराको सन्देश हामी यो आजको कार्यक्रम भनेको त्यो सन्देश पनि हो। र चाँडै नै हामी पार्टीमा परिणत हुँदैछौँ। म देशभरिका युवाहरूलाई जोडिनको लागि अनुरोध गर्छु र यो हाम्रो पार्टीलाई 40 वर्षमा मुनिका मानिसहरूले यो देशको नेतृत्व गरौँ भन्ने हाम्रो उद्देश्य छ। त्यसकारण यो देशका सबै जति पनि साथीहरू हुनुहुन्छ अहिले आइरहनु भएको छ, तर दलित समुदायबाट निकै कम साथीहरू आइरहनु भएको छ। तपाईहरूलाई मेरो अनुरोध छ, आउनुहोस् र नेतृत्व गर्नुहोस्। र महिलाहरूमाथि पनि मेरो विश्वास छ। यो देशमा, यो संसारमा सबैभन्दा बढी हेपिएका, सबैभन्दा शोषित उत्पीडित कोही हुन्छन् भने, कुनै जाति हुन्छ, कुनै समुदाय हुन्छ भने त्यसभित्र पनि महिलाहरू सबैभन्दा बढी उत्पीडित हुन्छन्। त्यसकारण महिलाहरूलाई, तपाईँहरूलाई पनि हाम्रो पार्टी जुन जन्मन गइरहेको छ त्यो पार्टीमा हाम्रो जन्माउनको लागि तपाईँहरू पनि सक्रिय भएर आउनुहोस् र लिडिङ गर्नुहोस्, नेतृत्व गर्नुहोस्। तपाईँले नेतृत्व सम्हाल्नुपर्छ, यो जरुरी छ। अब यो देशको नेतृत्व महिलाले गर्न पनि जरुरी छ, किनभने जब यो देशको स्थापना भयो त्यो बेला माता दुर्गालाई शक्ति प्रदान गरेर, कुबेरले धन दिएर, शिवजीले पाशुपाशास्त्र दिएर, अनि ब्रह्माले वेद दिएर र विष्णुले चक्र दिएर जब सृष्टि भयो दुर्गाको, तर विराजमान हुने बित्तिकै उहाँले भन्नुभएको थियो, अहम राष्ट्री अहम दुर्गी, म राष्ट्र हुँ, म दुर्गा हुँ भन्नुभएको थियो। त्यसकारण अब हरेक महिलाहरूले म राष्ट्र हुँ, म दुर्गा हुँ, म जोगाउँछु यो देशलाई भनेर अब नेतृत्वमा आउन जरुरी छ। तपाईँहरूको नेतृत्वको खाँचो छ। महिलाहरूले ठिक ढङ्गले नेतृत्व गर्नुभयो भने वास्तवमा यो देशले गति पनि लिन्छ भन्ने मलाई विश्वास छ। आधा शक्तिलाई पछाडि राखेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण दलित समुदायका साथीहरूलाई र मधेसका साथीहरू, तराईका साथीहरू, थारू साथीहरूलाई, जनजातिका साथीहरूलाई म सबैलाई अनुरोध गर्छु, तपाईँहरू आउनुहोस् र आज यो नेतृत्व भोलि फेरि यसमा बाहुन र क्षेत्रीहरूले मात्र यो सबै हालिमुहाली गर्ने अवस्था सिर्जना नहोस्। आज तपाईँहरू नेतृत्व लिनुहोस् र यो नेतृत्व तपाईँहरूद्वारा यो देश चलोस्। अब यो जरुरी भएको छ र इमान्दार मान्छेहरूको खोजी गरौँ। इमान्दार मान्छेहरू जहाँ हुनुहुन्छ हामीले अवसर दिनेछौँ, खोजी गरौँ र उहाँहरूलाई हामीलाई चिनाइदिनुहोस्। हामी उहाँहरूलाई अनुरोध गर्छौँ, हामी नै बिन्ती गर्छौँ। आज मैले धेरै साथीहरूलाई मैले अनुरोध पनि गरिरहेको छु कि आउनुहोस्, तपाईँहरू नेतृत्वमा आउनुहोस् भनेर मैले हात जोडेर बिन्ती गरिरहेको छु। म रिक्वेस्ट, आफू व्यक्तिगत रूपमा पनि मैले रिक्वेस्ट गरिरहेको छु, किनभने यो देशमा हामीले के गर्यौँ अहिलेसम्म जति पनि पार्टीहरू आए, एउटा पार्टी एउटा मानिस नेतृत्वमा बस्ने र त्यो नेतृत्वबाट कहिल्यै पनि नहट्ने, र उसले आफ्नै किसिमका मानिसहरूलाई त्यो नेतृत्वमा कायम रहनको लागि गलत मानिसहरूलाई आफ्ना वरिपरि राख्ने। किनभने योग्य मानिस आए भने त उसले भोलि नेतृत्वको उसको खोज्न सक्छन् भनेर उसलाई डर लाग्छ। त्यसकारण उसले कमजोर मानिसहरूलाई, उभन्दा अयोग्य मानिसहरूलाई मात्र नेतृत्वको वरिपरि, आफ्ना वरिपरि राखेर अहिले शासन सत्ता चलाइरहेका सबै पार्टीहरूको यो स्थिति छ। त्यसकारण योग्य मानिसहरू आउनुहोस्, तपाईँ उछिन्नुहोस्, अर्को भन्दा प्रतिस्पर्धा गर्नुहोस् नेतृत्वको लागि र अगाडि बढ्नुहोस्।
अगाडि बढ्न जरुरी छ। यदि हामीले सामूहिक नेतृत्वको विकास गर्न सक्यौं भने यो देशमा युवाहरूले काया पलट गर्न सक्नुहुन्छ, मलाई विश्वास छ। त्यसकारण म हरेक युवाहरूलाई, संसारभरिका युवाहरूलाई अनुरोध गर्छु, आउनुहोस् र हामी नेपालीहरू अब एकजुट भएर यो देशमा नयाँ शक्तिको निर्माण गरौँ र यो नयाँ शक्तिले यो देशको सबै कुराहरू सञ्चालन गरोस्। यो देश शक्तिमा पुगोस् र शक्तिमा पुगेर उसले सिस्टमभित्र घुसेर सिस्टम बदल्नको लागि ऊ आफै पहल गरोस्। हामीले आफै माथि सिस्टममा पुगेर सिस्टम बदल्न सक्छौँ, बाहिर धुलो टकटकाएर केही हुनेवाला छैन। त्यसकारण मेरो अनुरोध छ यहाँहरूलाई, अब आजको कार्यक्रममा मैले खास आज यो लाइभ गर्नुको मुख्य उद्देश्य भनेको म आजको यो माइतीघर मण्डलामा 2 बजे हुने कार्यक्रममा यहाँहरूलाई निमन्त्रणा गर्नको लागि पनि म लाइभमा उपस्थित भएको हुँ। त्यसकारण मेरो अनुरोध छ, कृपया आउनुहोस्, आज यो कार्यक्रममा सहभागी हुनुहोस् र हामी सबै मिलेर एउटा हुंकार गरौँ, एउटा गर्जना गरौँ। यो कार्यक्रम भनेको अलिकता मोटिभेसनल बनाउने पनि मेरो सोच छ। तपाईँ त्यस्ता किसिमका कोटेसनहरू लेख्नुहोस् आफ्नो कार्डमा र एउटा कागजमा कोटेसनहरू राम्रा आत्मविश्वास जगाउने खालका र विकृति विसङ्गति विरुद्धका कोटेसनहरू लेख्नुहोस् र आउनुहोस्। अब हामीले यो एउटा मोटिभेसनको कार्यक्रम पनि बनाउनु पर्छ। देशका युवाहरूलाई एउटा प्रेरणाको सञ्चार गर्न जरुरी छ। हरेकलाई प्रेरणाको आवश्यकता छ। अब केही गर्नको लागि हामीभित्र जुन शक्ति त छँदैछ, हरेक मानिसभित्र शक्ति हुन्छ, हरेक मानिसभित्र विचार हुन्छ। कुनै पनि एउटा मानिसले कहीँ विदेशमा गएर पढेर आएर मात्र ऊ विचारवान हुने होइन। हरेक मानिस आफ्नो विचारले चलिरहेको हुन्छ। कसैका दर्शन पढेर कोही पनि मानिस चलेको हुँदैन। तपाईँ आज जुन जीवन बाँचिरहनु भएको छ, तपाईँको आफ्नो एक किसिमको विचारधारा छ, आफ्नै दर्शन छ। त्यो दर्शनले तपाईँ आफ्नो जीवन चलाइरहनु भएको छ। हरेक मानिससँग, चाहे त्यो किसान हुन् चाहे मजदुर हुन्, हरेकसँग एउटा विचार हुने गर्छ, दर्शन हुने गर्छ। उहाँहरूले कुनै कारणवश त्यसलाई प्रस्फुटन गर्न नसकिरहेको हुन सक्छ। त्यो विचारलाई अब प्रस्फुटन गर्न जरुरी छ र तिनै विचारहरूलाई एकीकृत गरेर हामी एउटा महान विचार बनाउन चाहन्छौँ र यो देश त्यो विचारले चलाउनु पर्छ। अब कुनै विदेशका दार्शनिकका पुस्तक पढेर यो देश चल्नेवाला छैन। यिनीहरूका कुराहरू हामीले धेरै हेर्यौँ, यिनीहरूका विचारधाराबाट हामीले देश चलाउने धेरै प्रयास गरौँ, तर केही भएन। यिनीहरूका विचारधाराबाट यो देश चलाउन खोज्दाखेरि यिनीहरूले यहाँ भएका उद्योग धन्दाहरू पनि सबै बेचेर खाए। अब यो देश त यिनीहरूले कंगाल बनाइसकेका छन्। यो देशमा यिनीहरूले गौरव गर्ने कुरा केही आजसम्म बनाएको छ भनेर तपाईँ कहीँ भन्न सक्नुहुन्छ? कहीँ पनि बनाएका छैनन्। हामीलाई प्रकृतिले नै गौरव गर्न लायकको मात्र छोडेको छ। प्रकृतिले हामीलाई गौरव गर्नको लागि धेरै कुरा दिएको छ र हामीले आत्मविश्वास सिर्जना गर्न जरुरी छ। हामी अचम्मै शक्ति लिएर बसेका छौँ। हामीभित्र वास्तवमै आश्चर्यजनक शक्ति छ। यो देश, यो भूगोलभित्र यो शक्तिलाई हामीले पुनर्ताजगी गर्न जरुरी छ। यो शक्तिको उत्खनन गर्न जरुरी छ। यो शक्तिलाई जगाउन जरुरी छ। यसो गरेको खण्डमा हामीले वास्तवमै यो देशको भलो गर्न सक्छौँ, यो देशलाई हामीले डोर्याउन सक्छौँ, यो देशलाई हामीले गति दिन सक्छौँ भन्ने मलाई विश्वास छ। र यहाँहरूलाई फेरि पनि अन्त्यमा आज आउनको लागि, आजको कार्यक्रममा उपस्थित भएर हाम्रो हौसला बढाउन र आफै संलग्न भएर नेतृत्व लिनको लागि तपाईँ अग्रसर हुनुहोस् भन्ने हाम्रो अनुरोध छ, मेरो अनुरोध छ। र म सचेत नेपाली महाअभियानको नवनिर्माण सेना जुन छ, यसमा अहिले हजारौं साथीहरू जोडिराख्नु भएको छ र तपाईँहरू पनि जोडिनको लागि अनुरोध गर्छु। र आजको कार्यक्रममा कुनै पनि अप्ठ्यारोहरू आए पनि आज 2 बजे माइतीघर मण्डलामा आएर मलाई र हाम्रो टिमलाई हौसला प्रदान गर्न र यो देशको भविष्यको लागि केही कुरा गर्नको लागि, एउटा विचारधारा बनाउनको लागि सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्। हामी सबै मिलेर अब यो देश अगाडि बढाउँ। कुनै एउटा मानिसको मात्र भर पर्नु अब हाम्रो लागि घातक साबित हुनेछ, किनभने त्यो कुनै पनि बेला बिग्न सक्छ, त्यो लोभमा फस्न सक्छ। एउटा मानिसलाई विश्वास गरियो भने त्यसले यो देश डुबाउन पनि सक्छ। त्यसकारण अब सामूहिक रूपमा हामी एकसाथ अगाडि बढौँ र यो देशलाई निर्माण गरौँ। आफ्नो नेपाल मातृभूमिलाई वास्तवमै सुन्दर बनाउनको लागि पनि हामीले एकजुट हुन जरुरी छ। एकतामा शक्ति हुन्छ। हामीले एकीकृत भएर वास्तवमा आफ्ना आवाजहरूलाई बुलन्द गर्यौँ भने कुनै किसिमका कामहरू वास्तवमा ठिक ढङ्गले गर्न सक्छौँ। मलाई यो पनि विश्वास छ। र मेरो अन्त्यमा फेरि पनि अनुरोध गर्छु, आज तपाईहरू माइतीघर मण्डलामा उपस्थित हुनुहोस्। हामी सबै मिलेर आज एउटा विचारधारा पनि बनाउन जरुरी छ र यो विचारधारा एउटा बुलन्द विचारधारा। र म यहाँ कमेन्टमा तपाईहरूले म आउँछु भनेर लेखिदिनु हुन पनि म अनुरोध गर्छु। यदि तपाईँ यहाँ हुनुहुन्छ भने म आउने छु र तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यहाँ आफ्नो लोकेसन पनि यो कमेन्टमा यहाँ लेखिदिनु हुन म हार्दिक अनुरोध पनि गर्छु, किनभने यो हामीलाई जरुरी भइसकेको छ। अब हामी एकजुट हुनुको विकल्प छैन। हामी एकजुट भएर नयाँ शक्ति निर्माण गर्न सकेनौँ भने यिनै शक्तिले फेरि पनि चुनाव जित्नेछन्। अर्को चुनाव पनि यिनै शक्तिले जित्नेछन्, यिनै मानिसहरूले जित्नेछन्। यिनै खराब मानिसहरूको हातमा नेतृत्व जानेछ।
त्यस पछाडि फेरि यो देशको अवस्था उस्तै हुनेछ। शक्तिहीन बन्ने छैन, यो शक्तिहीन बन्ने छ, यो देश फेरि उस्तै उस्तै खराबीमा गाँजिने छ। यिनै भ्रष्टाचारका कथाहरू फेरि हामी मण्डलामा उभिएर यिनै भ्रष्टाचारीहरूको विरोध गर्नुपर्नेछ। 20 वर्ष अगाडि पनि हामी यिनीहरूको विरोध गर्थ्यौँ, आज पनि यिनीहरूकै विरोध गर्नु परिरहेको छ। अब हामी विरोध गरेर मात्र कति बस्ने? अब हामी विरोध गरेर मात्र बस्ने होइन, अब हामी आफै सिस्टममा जाने हो। कुनै पनि यस्ता दलालहरूको नेतृत्व अस्वीकार गरेर हामी यो देशका युवाहरूले, जति पनि युवाहरू छौँ, हामीले आफै नेतृत्व आफूले हातमा लिएर यो देशलाई अगाडि बढाउनुपर्छ, अनि मात्र यो देशको भविष्य सुनिश्चित हुन्छ। त्यसकारण आज उपस्थित हुनुहोस्। तपाईँ आउँदै हुनुहुन्छ भने आउँदैछु भनेर लेख्नुहोस्, एउटा प्ले कार्ड लाउनुहोस्, लिनुहोस् हातमा एउटा प्ले कार्ड, आफ्नै हातले आफ्नै अक्षरले लेख्नुहोस् एउटा कागजमा, र त्यो लिएर आउनुहोस् र आफ्नै किसिमका नाराहरू बनाउनुहोस्। तपाईँ के सोच्नुहुन्छ, तपाईको यो देशप्रतिको भावना के छ, त्यो आफ्नै विचारधारा लेखेर ल्याउनुहोस् र त्यो हामी प्रस्तुत गरौँ। आज हामीले एउटा एकताको पनि प्रदर्शन गर्नु छ, हामी एक छौँ भनेर पनि प्रदर्शन गर्नु अत्यन्तै जरुरी छ। यहाँहरूसँग मेरो हार्दिक अनुरोध छ। अब म बिदा हुन पनि चाहन्छु र यहाँहरूलाई अन्तिममा फेरि हात जोडेर आज माइतीघर मण्डलामा उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्छु, हार्दिक अनुरोध गर्छु। यहाँहरू उपस्थित हुनुहोस् र कमेन्टमा म आउँदैछु भनेर लेखिदिनको लागि पनि म विनम्र अनुरोध गर्छु। हवस् त, नमस्कार। र यो बढीभन्दा बढी यसलाई सेयर गरिदिनुहोस्, पेज पनि लाइक गरिराख्नुहोस् र भोलि हामी जोडिन सक्छौँ, हामीलाई सजिलो हुन्छ। किनभने कुनै पनि बेला हामीले आह्वान गरेको बेला तपाईँ यो पेज देख्न सक्नुहुन्छ र हामी जोडिने छौँ। यो पनि हामीले अब जोडिनको लागि पनि माध्यमहरू, हामीसँग सजिला माध्यमहरू छन्। यो हाम्रो लागि एउटा यो विज्ञानले दिएको सुविधा, यसको उपयोग पनि गरौँ र यो सँगसँगै कमेन्ट गरिदिनु होला, यो सेयर गरिदिनु होला। बढीभन्दा बढी साथीहरूलाई आउनको लागि अब फोनबाट मेसेज गरेर साथीहरूलाई ल अब त्यहाँ जाउँ भनेर आह्वान पनि गरिदिनु होला। आफ्नो फेसबुक पेजमा, आफ्ना ट्विटरमा र सामाजिक सञ्जालहरूमा लेखेर पनि आजको कार्यक्रममा ठुलो उपस्थितिको लागि म हार्दिक अनुरोध गर्छु। हवस् त, नमस्कार, धन्यवाद।